साथीहरु आज हामीले हेर्नेछौं Audacity को मद्दतले गर्दाखेरि हामीले कुनै पनि अडियोलाई यदि मोनोमा छ भने हामीले चाहिँ स्टुडियोमा कसरी गर्ने र स्टुडियोमा छ भने त्यसलाई हामीले चाहिँ मोनोमा कसरी गर्ने भन्ने बारेमा सो विदाउट डिले लेट्स बिगिन I'm coming home tell the world I'm coming नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र साथीहरु टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूको बारेमा यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने TechNpel च्यानललाई सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला साथीहरु मैले अलरेडी नै एउटा चाहिँ मेरो भोइस रेकर्ड गरेको छु जुन चाहिँ तपाईले देख्न सक्नु भएको छ मोनोमा छ स्पेशल चाहिँ मोनोमा चाहिँ भयो भने चाहिँ प्रब्लम के हुन्छ भनेपछि साथीहरु जब पनि कुनै पनि जन हाम्रो भ्युअरहरुको लागि चाहिँ या हाम्रो भ्युअरहरुसँग चाहिँ या डुअल स्पिकर छ या त उहाँहरुसँग एउटा प्रोफेसनल स्पिकर छ भनेपछि या स्पेशली चाहिँ हाम्रो जुन जति पनि भ्युअरहरु हुन्छ उहाँले चाहिँ मोबाइल युज गर्नुहुन्छ र मोबाइलमा पनि प्रायसले हेडसेट युज गरिरहेको हुन्छ र यदि हेडसेट युज गर्नुभएको छ भने तपाईको साउन्ड चाहिँ त्यति राम्रो नआउन सक्छ यदि तपाईसँग मोनोमा तपाईले रेकर्ड गर्नुभएको छ भने र साथै यदि तपाईले स्टुडियोमा रेकर्ड गर्नुभएको छ भने तपाईले सजिलो तरिकाले चाहिँ त्यो दुईवटा स्पिकरमा चाहिँ तपाईको एकदम परफेक्ट तरिकाको भोइस जान्छ ल अब हामीले एकचोटी प्र्याक्टिकल हेरौँ र त्यसपछि हामीले हेर्छौं यसलाई कसरी गर्ने भन्ने बारेमा सो म एउटा चाहिँ यो जुन मैले बनाएको छु मोनोमा छ म तपाईलाई प्ले गर्न गएर देखाइरहेको छु नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र आज हामीले हेर्नेछौं Audacity को सहयोगले गर्दाखेरि हामीले मोनोबाट स्टुडियो या स्टुडियोबाट चाहिँ मोनोमा अडियोहरुलाई कसरी कन्भर्ट गर्ने भन्ने बारेमा र साथीहरु तपाईहरुले चाहिँ सुन्न सक्नु भएको होला यो चाहिँ कस्तो खालको देखिरहेको छ किनभने यो चाहिँ मोनो मात्र यदि तपाईहरुसँग स्पिकर छ या तपाईहरुसँग चाहिँ हेडफोन युज गर्नुभएको छ भने तपाईले चाहिँ यसको चाहिँ जुन डिफरेन्स तपाईले थाहा पाउनु हुनेछ यदि तपाईसँग चाहिँ जस्ट नर्मल चाहिँ मोबाइलमा या सिंगल स्पिकर छ भने चाहिँ तपाईले त्यति धेरै मात्रामा चाहिँ थाहा पाउनुहुन्न र साथीहरु जस्तोले हामीले चाहिँ यस्तो खालको जुन छ चाहिँ मोनोमा भएकोलाई हामीले स्टुडियोमा गर्नलाई एकदमै इजी छ जुन Audacity मा तपाईले के गर्नुपर्ने हुन्छ जस्तो यसलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला त्यसमा Ctrl+A हामीले सिलेक्ट गरिसकेका छौं एन्ड Ctrl+D that means duplicate देख्नु साथीहरु within 1 second Ctrl+A and Ctrl+D is a duplicate right त्यसरी पनि तपाईले सजिलै गर्न सक्नुहुन्छ यदि तपाई ट्रेडिसनल वे जान चाहनुहुन्छ भनेपछि तपाई चाहिँ एडिटमा गएर तपाईले यहाँबाट चाहिँ डुप्लिकेट गर्न सक्नुहुनेछ जुन मैले तपाईलाई चाहिँ पहिला पनि भनिसकेको थिएँ र साथीहरु त्यसपछि हामीले चाहिँ सबभन्दा माथिको ट्र्याकलाई युज गर्न पर्ने हुन्छ माथिको ट्र्याकमा जुन तपाईले देख्नुहुन्छ अडियो ट्र्याक यसलाई तपाईले हल्का तपाईले चाहिँ यसलाई हेर्नु होला जुन ड्रप डाउन मेनु भनिन्छ ड्रप डाउन मेनुमा तपाईले क्लिक गर्नु भने तपाईले देख्नुहुन्छ मेक स्टुडियो र साथै तपाईले त्यहाँ क्लिक गर्नु भने तपाईको चाहिँ जुन छ मोनर चाहिँ अलरेडी स्टुडियोमा आइसकेको छ र तपाईले अब हेर्नुस् यो साउन्ड चाहिँ कच्चिको राम्रो तपाईले सुन्नुहुन्छ नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र आज हामीले हेर्नेछौं Audacity को सहयोगले गर्दाखेरि हामीले मोनोबाट र साथीहरु तपाईले देख्नु भएको छ एउटा र फाइल हो यसमा चाहिँ हामीले चाहिँ कुनै एडिट गरेको छैन हामीले यसलाई कुनै बोस पनि गरिरहेको छैन तर पनि चाहिँ साउन्ड भनेको हाम्रो चाहिँ एकदमै राम्रो आइसकेको छ र यसैले हामीले सजिलो तरिकाले तपाईहरुसँग भएको चाहिँ मोनो जुन छ जुन तपाईले यदि मोबाइलबाट रेकर्ड गर्दै हुनुहुन्छ या तपाईको माइक्रोफोनमा प्रब्लम छ तपाईको माइक्रोफोनले स्टुडियो चाहिँ रेकर्ड गर्दैन त्यस्तोमा पनि तपाईले सजिलो तरिकाले चाहिँ हाम्रो Audacity को मद्दतले तपाईले चाहिँ आफ्नो साउन्डलाई या आफ्नो भोइसलाई तपाईले एउटा प्रोफेसनल भोइस बनाउन सक्नुहुनेछ र साथीहरु यदि तपाईहरु चाहिँ बाइ मिस्टेक यो चाहिँ हैन जस्ट फर योर इन्फर्मेसन यदि कुनै पनि कारणवश तपाईहरु चाहिँ स्टुडियो चाहिँ लाई अडियो या तपाईको सङलाई तपाईले चाहिँ मोनोमा कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि सबभन्दा इजी तरिका छ जस्तै तपाईले देख्नु भएको छ यो चाहिँ स्टुडियोमा अलरेडी छ भनेपछि हामी फेरि जानेछौं जुन अडियो ट्र्याक छ त्यसको चाहिँ ड्रप डाउन मेनुमा तपाईले त्यसमा क्लिक गर्नु होला जब तपाईले त्यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तल देख्नुहुन्छ सबभन्दा तल स्प्लिट स्टुडियो ट्र्याक राइट त्यसमा चाहिँ तपाईले क्लिक गर्नु यो चाहिँ दुईवटा भइसकेको छ त्यसपछि डेफिनेटली सिम्पली तपाईले यहाँ चाहिँ इन्टु जुन एरो छ इन्टु एरोमा तपाईले इन्ट्रो गर्नु होला र यसरी तपाईले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ स्टुडियोबाट मोनो र मोनोबाट स्टुडियो बनाउन सक्नुहुनेछ र साथीहरु मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला र साथीहरु तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला र यो च्यानल सम्बन्धी कुनै पनि सल्लाह र सुझाव छ भने कमेन्ट हाम्रो कमेन्ट सेक्सनमा सल्लाह सुझाव दिए या तपाईहरुले मलाई पर्सनल इमेल या तपाईहरुले मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ तबसम्मको लागि बाइ बाइ टेक हेभ अ ग्रेट एन्ड फन टाइम